दामोदर यति बेला रूपन्देखिको कुन स्थलमा तपाईँ हुनुहुन्छ र त्यहाँ मतगणनाको कार्य सुरु भइसकेको हो देशको जनमत नेपाली वनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा छौँ अहिले म भुटवलमा छु खास गरेर रूपन्देहीको पाँचवटा निर्वाचन क्षेत्र हो पाँचवटा निर्वाचन क्षेत्रमा अहिले मतपेटिकाहरू सङ्कलन गर्ने कामहरू सम्पन्न भइसकेको छ भने रूपन्देहीको क्षेत्र नम्बर तीन र चारमा मतगणनाको तयारी अब भइसकेको छ र सर्वदलीय बैठक पनि बसिसकेको छ भने एक नम्बर दुई नम्बर र पाँच नम्बरमा अझै सर्वदलीय बैठक बसेको छैन केही बेरमा सर्वदलीय बैठक बस्ने भनेर मलाई जिल्ला निर्वाचन कार्यालयका प्रमुख अयोध्या भण्डारीले चाहिँ जानकारी गराउनु भएको छ यसरी समग्र रूपमा अहिलेसम्म मतगणना भइसकेको सुरु भइसकेको छैन अब दुईटा निर्वाचन चाहिँ क्षेत्रमा सम्भवतः आठ बजेबाट चाहिँ मतगणना चाहिँ सुरु हुनेछ समीक्षा सुरक्षित तरिकाले मतगणना सम्पन्न गर्न त्यहाँ कतिवटा स्थानमा मतगणनाको कार्य सुरु गरिँदैछ दा, दामोदर खास गरेर यो क्षेत्रमा चाहिँ नि अब गृहमन्त्रीको क्षेत्र पनि हो रूपन्देहीको क्षेत्र नम्बर तिन गृहमन्त्री केही दिनदेखि यहीँ हुनुहुन्छ र यहाँ सुरक्षा सतर्कता निकै कडाई गरिएको छ सीमावर्ती केही संवेदनशील क्षेत्रहरू पनि थिए त्यहाँ पनि शान्तिपूर्ण रूपमा रूपन्देहीमा निर्वाचन चाहिँ सम्पन्न भइसकेको छ सबै ठाउँबाट मतपेटिकाहरू निर्वाचन कार्यालयमा मतदान कार्यालयमा आइसकेको छ मतदाता मतदान अधिकृतहरूले मत ल्याइसक्नु भएको छ रूपन्देहीमा पाँच ठाउँमा मतगणना हुँदैछ क्षेत्र नम्बर एकको देवदहको एउटा क्याम्पसमा हुँदैछ भने क्षेत्र नम्बर दुईको बुटोल उपमहानगरपालिकाको पुरानो भवनमा भित्रपट्टि मतगणना गरिँदैछ भने भैरवामा भैरवा विद्यालयमा भैरवाको विद्यालयमा उच्च माविमा चाहिँ त्यहाँ मतगणना गरिँदैछ तयारी गरिँदैछ भने त्यसै गरी चार नम्बर र पाँच नम्बरको सम्बन्धित पालिकाहरूमा चाहिँ नि मतगणनाको तयारी गरिएको छ यसरी पाँच ठाउँमा यो क्षेत्रको पाँचवटै क्षेत्रको चाहिँ मतगणना कार्य अब सुरु गर्ने तयारीमा चाहिँ छ समीक्षा दामोदर अहिले यो सर्वदलीय बैठक बस्ने तिन र चारमा मतगणना गर्ने तयारी भइरहँदाखेरि हिजो यहाँले जुन खबर सम्प्रेषणको क्रममा मतदाताहरूमा त्यति उत्साह नदेखिएको कुरा जुन मत जुन निर्वाचन आयोगले दिएको तथ्याङ्क अनुरूप पनि म मतदानमा सहभागीहरूको उल्लेख्य मात्रामा नभएको कुराहरू आइरहेको छ र जुन प्रतिशतमा मतदान हुनुपर्ने थियो त्यो मतदान पनि नभएको कुराहरू पनि आइरहेको छ अहिले यो निर्वाचन सम्पन्न भइसके पछाडि यहाँले बजारमा जुन चिया पसलतिर जुन एउटा राजनीतिक दलमा आबद्ध भएका कार्यकर्ताहरूसँग सोद्धाखेरि अहिलेको निर्वाचनमा खास कस्तो खालको परिवर्तन खोजेको मतदाता अथवा स्थानीय नागरिकहरूले देखाइरहेका छन् होइन हिजो हामी पटक पटक खबर खबरकै क्रममा थियौँ इलेक्सन एक्सप्रेसको क्रममा विभिन्न ठाउँमा हामी गयौँ विभिन्न मतदान केन्द्रहरूमा गयौँ रूपन्देहीका र त्यहाँका आम मतदाताहरूले योचोटि अलिकति नयाँ टेस्ट खोजेको चाहिँ हामीले देखियो किनभने पहिला जस्तो दलहरूकै पछाडि लागेर दलहरूले नै कार्यकर्ता मतदाताहरूलाई तानातान गर्ने लैजाने त्यस्तो किसिमको चाहिँ नि ऊ पनि देखिएन प्रक्रिया पहिलाको जस्तो र खास गरेर उनीहरू अलिकति स्वतन्त्र रूपमा मतदान गरेको पाइन्थ्यो परिवारका सदस्यहरू कोहीले कुनलाई कोहीले कुनलाई भनेर यसरी नयाँ किसिमको देखिया छ भने अर्कोतिर ट्रेन्ड युवा शक्तिको त्यति हिजो उपस्थिति हामीले देखेनौँ भने अर्कोतिर गत अहिले केही महिना अगाडि सम्पन्न भएको स्थानीय निर्वाचनमा करिब करिब पचहत्तर प्रतिशत मतदान भएको थियो रूपन्देहीमा भने अहिले छेसट्ठी प्रतिशत मत खस्यो लगभग यसले गर्दा नौ प्रतिशतको हाराहारीमा मत कम खसिया छ यसले गर्दा पनि मान्छेमा अलिकति नैराश्यता राश्यता नेताहरूप्रति वितृष्णा उहाँहरूको चाहिँ जुन क्रियाकलाप नैतिकताहरू जुन हुनुपर्ने हो त्यो देखेन अलिकति नयाँ टेस्ट र नयाँ ट्रेन्डमा मत खसेको हामीले आकलन गर्न सकिन्छ अब हुन त अब मतगणना पनि केही बेरपछि सुरु हुनेछ अब केही आउला सम्भावित परिणामहरू तर पनि हामीले के आकलन गर्न सकिन्छ भने अब नेताहरू सचिन जरुरी छ ठुला दलहरूको दम्बहरू अलिकति त्यागिन जरुरी छ ने र हिजो जस्तो नेताहरूको पछिल्ला धेरै कार्यकर्ताहरू पनि यो पटक हिँडेको हामीले मतदान केन्द्रमा देखेका थिएनौँ त्यही भएर नयाँ किसिमले देशले देशलाई हाँकुस् भन्ने चाहिँ चाहेको हामीले आम मतदाताहरूको चाहिँ त्यहाँको रुझान त्यहाँको चाहिँ माहौल हेर्दाखेरि हामीले त्यो देख्छौँ चिया पसलहरू चोकमा पनि नयाँ किसिमको विश्लेषणहरू भइरहेको छ स्वतन्त्रलाई अलिकति बढी मतहरू गइराखेको छ एउटै परिवार दर्शविन्द हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता दामोदर खनाल रूपन्देहीबाट रूपन्देहीमा यतिखेर मतगणना कार्य प्रारम्भ हुन सकेको छैन मतपट्टिका सङ्कलन कार्य सम्पन्न भइसकेको छ पाँचवटा निर्वाचन क्षेत्र र यतिखेर तिन र चारको क्षेत्र नम्बर तिन र चारको मतगणना गर्ने तयारी भएको छ यो सर्वदलीय बैठक पछाडि र त्यस पछाडि एक दुई पाँचको यो आ, मत आ, गणना गर्नको लागि बैठक बस्नै बाँकी रहेको छ र हिजो सङ्कलन भएको मतपेटिका र बिहान सात बजेबाट अधिकांश ठाउँमा सुरु गर्ने भनिए तापनि विविध कारणले गर्दाखेरि यो प्रारम्भ हुन सकेको छैन र यो सर्वदलीय बैठकले निर्णय गरिसके पछाडि मात्रै सबैको सहमतिमा मात्रै मतगणना गर्नुपर्ने दायित्व हो र सबैले रुजु गरिसके पछाडि मतपेटिकाको अवस्था कस्तो छ सिल गरिएको छ कि सिल तोडेको छ कि मतपेटिकालाई कसरी ल्याइएको छ यसबारेमा राजनीतिक दलको सहभागितामा त्यहाँ चाहिँ छलफल हुन्छ र छलफलले निचोड निकालिसके पछाडि मात्रै मतगणना गर्ने कार्य अगाडि बढ्छ त्यही कारणले गर्दाखेरि यो बैठक बस्नको लागि पनि समस्या भइरहेको छ बैठक बस्नमा पनि ढिलाइ भइरहेको छ